स्थानीय तहको निर्वाचन केन्द्रित भएर गफ गरौँ। सुरुमा स्थानीय तहको चुनावमा केन्द्रबाट गठबन्धन गर्ने केन्द्रका नेतृत्वको निर्णयहरू लाद्ने जुन अभ्यास गरियो, यो सिद्धान्त त सही हो कि गलत हो? सिद्धान्त भनेको स्वाभाविक रूपमा एउटा प्र्याक्टिसहरूको अभ्यासहरूको समुच्चय हो। त्यसको सामान्यीकरण नै सिद्धान्त हो। अब सिद्धान्त कुनै आकाशबाट खस्ने कुरा हुँदैन। व्यवहारहरूकै सामान्यीकरण चाहिँ सिद्धान्त हुन्छ। अब मुख्य रूपमा नेपालमा समस्या के हो भने समुदायहरू असाध्यै कमजोर भएका छन्। अब यहाँ वन, यहाँको खानेपानी, यहाँको विद्यालय, समुदायभित्रको यी तमाम चिजमा पार्टीले हैकम जमाएको छ। त्यसैले नेपालको एउटा ठुलो समस्या त्यो हो। अब गठबन्धन इत्यादिको कुरामा चाहिँ पार्टीले के देखाउँछ भन्दा पार्टीहरू सिद्धान्तबाट मुक्त भएका छन्। अब खालि केवल जसले बढी सिट दिन्छ त्यहीसँग एकता हुन्छ। सिद्धान्तको जुन रेखाङ्कन थियो, सीमा थियो, त्यो चाहिँ च्याचुत भएको स्थिति छ। यस्तो किन भयो? सिद्धान्तको राजनीति सकेपछि त राजनीति आफैमा कहाँ बाँकी रहन्छ होला र? एउटा कुरा यस्तो हुन्छ, अब यसको त लामो ब्याकग्राउन्ड छ, तर मुख्य रूपमा कहिलेकाहीँ समाजले अत्यन्त धेरै ठुलो त्याग गर्यो तर त्यसको प्रतिफल पाएन त्यस अनुसार भने समाज चाहिँ थाक्छ, क्लान्त हुन्छ, बेचैन बन्छ। अहिले नेपाल त्यस्तै हो। अब अलिकति चुनाव त भइहाल्यो जसरी भए पनि मत परिणामहरू आइरहेछन्। यो सुरुवाती मत परिणामको एउटा प्रवृत्ति विश्लेषण गर्दाखेरि यो परिणामलाई हामीले कसरी लिने? पहिलो जनतासँग अरू विकल्प नभएपछि त अब त्यही भएकै विकल्पहरूलाई छान्ने कुरा भयो। तर जनताले ठाउँ ठाउँमा सङ्केतहरू पनि गरेका छन्। त्यो सङ्केत भन्नाले जस्तो अब पार्टीहरूले जो सम्झेको थियो, पार्टीहरूले अब हामी नै हौँ यो देशमा, त ऊ भए म नभए ऊ भन्ने खालको जो थियो स्थिति, त त्यसको विकल्प पनि हुनसक्छ है भन्ने चाहिँ सन्देश ठाउँ ठाउँमा प्राप्त भइरहेको छ। तपाईँले स्वतन्त्र उम्मेदवारहरूतर्फ सङ्केत गर्न खोज्नु भएको? जस्तो भन्नु न, अब नेपालको एउटा सभ्यताको सुरुवात पनि भएको ठाउँ जुम्लाको चन्दननाथ पनि स्वतन्त्रले जिते। अरू धेरै ठाउँमा चाहिँ जनताको आकर्षण खास गरी अब मैले भनिहालेँ पछौटे भनिएको कर्णालीको मतलब एउटा केन्द्रदेखि लिएर एकदमै एडभान्स भनिएको ठाउँहरूमा पनि त्यो प्रवृत्ति देखिएको छ। यदि दलहरू सचिएनन् भने अब यो दलीय व्यवस्थाप्रति नै जनताले क्वेसन गर्न सक्छन्, यसको विकल्प खोज्न सक्छन् भन्ने सन्देश हो यो? त्यो त दलीय व्यवस्थाभित्रै प्राप्त अधिकारलाई उपयोग गरेर आएका हुन् ती स्वतन्त्रहरू पनि। त्यसैले अब यो दलीय व्यवस्थाकै विकल्प भन्ने कुरा त नगरौँ। तर मुख्य कुरा के भने एउटा नयाँ नेतृत्व, नयाँ विचार, नयाँ लिएर आउँछ, त्यसको चाहिँ जो जरुरी थियो नि, त्यसमा हाम्रो जो उदासीनता, दलहरूको कमजोरी, मतलब आफूलाई नवीकरण गर्न नसक्ने, आफूलाई पुनर्सङ्गठित गर्न नसक्ने, आफूलाई चाहिँ फेरि एउटा नयाँ तागत, नयाँ शक्तिसहित आउन नसक्दाखेरि चाहिँ त्यसको परिणति हो। जस्तो यो निर्वाचनको परिणामले चाहिँ पार्टीहरूलाई आफूलाई नवीकरण गर्नको लागि, नेतृत्व हस्तान्तरण गर्नको लागि र रिस्ट्रक्चर अथवा पुनर्सङ्गठित गर्नलाई केही अलिकति दबाब दिइराखेको छ भन्न खोज्नु? स्वाभाविक रूपमा यो त एउटा अहिले त यो शान्त खालको अवज्ञा भयो दलहरूको जुन थियो नि, अब हाम्रा नेतालाई चुन, हाम्रा प्रतिनिधिलाई चुन भन, त त्यसको अवज्ञा चाहिँ शान्त ढङ्गले भयो। एकछिन कल्पना गर्नुहोस् सबै, यो भाइलेन्ट भएको भए के हुन्थ्यो होला? यस्तै अवज्ञा यदि चाहिँ हिंसात्मक रूपमा प्रकट हुने हो भने त यहाँ हामी दलका नेताहरू त कहीँ बाँचिसक्नु हुँदैन थियो। त यो कुरालाई अहिले पनि यदि नेपालमा राजनीति गर्नेहरूले बुझ्दैनन् भने
त्यसको राजनीतिक पार्टीहरूले पनि नेताहरूले पनि र स्वाभाविक रूपमा समाजले पनि त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। सम्भवतः हामी 5-6 महिनाभित्र अथवा सर्टेन समयभित्र अर्को निर्वाचनमा जाँदैछौँ, प्रदेश र सङ्घको निर्वाचन। यो बिचको समय चाहिँ दलहरूलाई सचिनको लागि, कोर्स करेक्सन गर्नको लागि एउटा अद्भुत दबाव सिर्जना भइरहेछ भनेर बुझ्न सकिन्छ। तर दलहरूको र त्यसका जुन मुख्य नेताहरूको स्थिति हेर्दाखेरि त्यो मनस्थितिमा कोही देखिँदैन। अब आफ्नो जितबाट सबै मुग्ध छन् यो परिणामबाट। अब सबैले आफ्नो ढङ्गले त्यसलाई चाहिँ अर्थ्याउँछन्। जस्तो एमाले भन्ला जम्मै गठबन्धन गर्दाखेरि पनि मैले यत्रो सिट लिएर आएँ भन्ने उसलाई छ। अब हामी माओवादीहरूको पनि सिट बढेकै छ होइन। काङ्ग्रेसले त अब नवजीवनै पाए जस्तो छ सङ्गठनात्मक रूपमा होइन। त त्यो स्थितिमा सबै विमुग्ध होला नि, के सचिएला नि त? भनेपछि उनीहरू सचिएनन् भने यो अवज्ञा अब हुने निर्वाचनमा अझ जोर जबरजस्त ढङ्गले उठ्छ। केवल निर्वाचनमा मात्रै अभिव्यक्त नहोला, अरू के हुन सक्छन् जस्तो अवज्ञा अभिव्यक्त हुने प्लेटफर्म? अब एउटा कुरा के छ भने हामी यो कुरा जस्तो मैले निरन्तर बारम्बार उठाउँदै आइरहेको थिएँ कि अब नयाँ विचारसहित एउटा नयाँ नेतृत्व आउनुपर्छ भनेर। मैले फेरि यो उमेर सुमेर दारी जुङ्गा फुलेको इत्यादिको आधारमा भनेकै होइन। मैले त किनभने 36 सालको एउटा वैचारिक ऊर्जाले 36-38 सालतिर जुन प्रकारको यहाँ विवाद गोष्ठी छलफल भयो त्यसले गणतन्त्रसम्म पुर्यायो। अब गणतन्त्र पछाडि यो नेपाललाई अगाडि लैजाने होइन, एउटा नेपालको लागि दीर्घकालीन विकास रणनीति तयार गर्ने, नेपालका निम्ति चाहिँ एउटा राष्ट्रिय कार्यक्रमहरू बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ व्याख्या गर्ने, त यो तमाम कामहरू पुनर्संयोजित गर्ने, यो तमाम कामहरूको आवश्यकता छ नेपाललाई। अर्थात् एउटा नयाँ विचार चाहिएको छ र त्यो नयाँ विचार स्वाभाविक रूपमा एउटा त नयाँ विचार अगाडि आउनको निम्ति पुरानो विचारहरूको रिभिजिट पनि हुनुपर्छ, प्लस एउटा ठुलो बहस हुनुपर्छ। यहाँसम्म कि बुद्धकै ज्ञान पनि उपदेश पनि तत्कालीन उत्तर भारत र दक्षिण नेपालका मठ मन्दिर सबै ठाउँमा गएर बहसहरू गरेर छलफल गरेर अनि लामो चाहिँ विमर्शपछि, लामो वाद विवाद पछाडि चाहिँ बुद्ध एउटा कन्क्लुजनमा पुगेका थिए होइन। त्यो पिपलको रुखमुनि बसेर त उनले सिन्थेसाइज गरेका हुन्, त्यसलाई संश्लेषित गरेका हुन्। त्यो पिपलकै रुखमुनि बस्दा बस्दै ज्ञान आएको होइन। त्यसैले त्यो आवश्यकता हो नेपालको। तर एउटा कुरा के भएको छ भने सबभन्दा रमाइलो कुरा कि हामी गलत साबित भए पनि मार्क्सवाद चाहिँ गलत साबित भएन। कसरी तब कि जनता विद्रोह जनताको अधिकार हो, कुनै कुनै ढङ्गले जनताले विद्रोह गर्छ, त कसैको पनि मोनोपोलीलाई चाहिँ जनताले मान्दैन। जनताको स्वतन्त्रताको जो आकाङ्क्षा हो नि त्यो चिज प्रस्फुटन हुन्छ भनेर मार्क्सवादले भनेको थियो। अब हामी चाहन्थ्यौँ कि यी पार्टीहरूभित्रै अझ पार्टी पनि कम्युनिस्ट पार्टीभित्रैबाट चाहिँ एउटा नयाँ विचार आओस्, नयाँ नेतृत्व आओस् भन्ने हामीले सोचेका थियौँ। त्यो त भएन। तर हामीले नसोचेको ठाउँबाट, नसोचेको कुनाबाट अब विद्रोहले मतलब गजगच्याउँदैछ। जस्तो यही बालेनको कुरा होला, स्वतन्त्र अरू उम्मेदवारहरूको कुरा पोखराबाट अटेरी गर्ने भनिरहेछन्। यहाँले चाहिँ अवज्ञा भन्ने शब्द प्रयोग गर्नुभयो, अलिकति फरक होला त्यसको अर्थ चाहिँ। जस दलहरूभन्दा बाहिरबाट नागरिक समाजबाट नै अब त्यो विद्रोहको झिल्काहरू देखिन थालेको हो। निश्चित रूपमा त्यो एउटा सन्देश त आयो नि। अब त्यो म हिजो पनि चेगुवेराको एउटा अन्तर्वार्ता पढ्दै थिएँ म, लिजा हवार्डसँग उनले लिएको अन्तर्वार्ता। त्यसको ट्रान्सक्राइब एकातिर राखेर अनि उनको चाहिँ त्यो युट्युब पनि राखेर म हेरिरहेका थिएँ। त हामी कसरी कम्युनिस्ट बन्यौँ भन्ने कुरा गरेका थिएँ क्या उनले त्यहाँ। त त्यस बारेमा कदाचित बालेनहरू जस्ताले जिते चुनाव भने उनले जो आज सपना देखेका छन् शिक्षा स्वास्थ्य इत्यादि म राम्रो गर्छु भनेर, त यति डरलाग्दो चाहिँ त्यहाँ प्रतिरोध हुँदैछ माफियाहरूबाट अरूबाट। र त्यति बेला उनी यदि आफ्नो उद्देश्यमा इमान्दार छन् भने उनले एक दिन फेरि मार्क्सवादतिर जानैपर्छ, उनलाई त्यो हतियारको जरुरी परिहाल्छ। यदि भएन भने
अब यो अहिलेको जुन पुँजीवादले नै कोप गर्ने स्थिति बन्यो भने चाहिँ जस्तो कि त्यो आम आदमी पार्टीको जस्तो हुनसक्छ। एउटा विद्रोहलाई पुँजीवादले आफ्नो भेन्टिलेसन बनाइदियो क्या। भने आम आदमीले अहिले जे गरिरहेछ त्यो पुँजीवाद अन्तर्गत रहेर त्यसको योजनामा भइरहेछ भन्न खोज्नुभएको? नै, त्यो एउटा विद्रोह जस्तो बनेर आएको थियो। तर बिस्तारै त्यसले चाहिँ त्यो छोडेर त्यो चाहिँ एउटा मतलब भेन्टिलेसन। यदि तिमी बिजेपीसँग पनि असन्तुष्ट छौ भने, यो धार्मिक उन्मादमा तिमी जान चाहँदैनौ, रमाउन चाहँदैनौ भने यहाँ एउटा झ्याल छ है। अब अलिकति चुनावी परिणामतिरै जाऊँ हामी। केही सैद्धान्तिक कुराहरू गऱ्यौँ। यो गठबन्धन जुन खास गरी सत्ता पक्षले पनि एउटा गठबन्धन गर्यो र प्रतिपक्षले नि गठबन्धन गर्न प्रयत्न गर्यो। कति मूर्तिकृत भयो, कति भएन, एउटा कुरा भयो। यो दुईटाको बिचमा जुन चुनाव भयो यसबाट आएको नतिजालाई चाहिँ नतिजाले चाहिँ कुन दललाई बढी फाइदा भएको जस्तो लाग्छ तपाईँलाई? कङ्ग्रेसलाई बढी फाइदा भयो कि माओवादीलाई फाइदा भयो कि? होइन, अब यस्तो कुरामा मेरो खासै इन्ट्रेस्ट रहँदैन। अब एउटा कुरा त, तर एउटा प्रयत्न चाहिँ हामीलाई गर्ने ढोका खुलेको छ। 2-4वटा जुन पालिकामा हाम्रा अध्यक्षहरूले जितेका छन्, यदि उनीहरूले हाम्रा कुराहरू मानिदिए भने र एउटा नयाँ ढङ्गले केही फरक जनमैत्री तर केही फरक कामहरू उनीहरूले सुरु गरिदिए भने त्यो मतलब मलाई लाग्छ त्यसले फेरि एउटा नयाँ क्षितिज चाहिँ अगाडि देखा पर्नेछ। जस्तो कि यसैपटक पनि लगातार हामी केही मान्छेले भन्दै आएका थियौँ कि शिक्षा स्वास्थ्य जस्तोमा 10% बजेट चाहिँ हुनुपर्छ, कमसेकम डबल डिजिटमा जानुपर्छ। कहिले पनि 5% भन्दा माथि गएन शिक्षामा। स्वास्थ्यमा त झनै बजेट गएन र गएको बजेटको पनि सदुपयोग भएन र स्थानीय सरकारले त्यो चाहिँ गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ यसपटक धेरै ठाउँमा नारा बन्यो कि उम्मेदवारहरूले नै भने कि हामी शिक्षा र स्वास्थ्यमा यति चाहिँ लगानी गर्छौँ भनेर भने र त्यो लगानी भयो र त्यसकै छेउछेउमा त्यसलाई कम्प्लिमेन्ट गर्ने खालको, त्यसलाई सहयोग गर्ने खालको, जस्तो भन्नुहोस् न एउटा पालिकामा विद्यालयमा चाहिँ 5 लाख रुपियाँ पुग्यो एउटा गरिब गाउँलेहरूले आफ्नो छोराछोरी पढाउने विद्यालयमा, र त्यसकै वरिपरि चाहिँ एउटा विज्ञान सचेतनता जस्तो स्वास्थ्य सचेतनता खालको कार्यक्रम 1 लाखको त्यहाँको स्थानीय सरकारले चलाइदियो भने त्यसले के गर्छ त भन्दा त्यहाँ वरिपरि चलिरहेको कार्यक्रमले विद्यालयलाई कम्प्लिमेन्ट गर्छ र विद्यालयले फेरि त्यो वरिपरिको समुदायलाई कम्प्लिमेन्ट गर्छ। र अर्को दोस्रो कुरा चाहिँ मलाई आफूलाई लाग्ने, सुरुमा पनि मैले त्यो राख्न खोजेँ कि खास गरेर नेपालमा आइएनजिओहरूको डिजाइनमा केही पार्टीहरू त्यसैको चाहिँ टुल्स बने। त टुल्स बनिसकेपछि सामुदायिक वन, सामुदायिक पिउने पानी, कुलो, पैनी, नहर, विद्यालय, स्वास्थ्य चौकीहरू तमाम चिज चाहिँ पार्टीको अधीनमा पुगेको छ। अहिले तपाईँले खानेपानीको समितिमा गएर हेर्नुभयो भने सबै पार्टीका बोसहरू चाहिँ त्यहाँ अध्यक्ष भएका छन्। त त्यो खानेपानीको समितिको चुनाव चाहिँ तपाईँले हेर्न जानुभयो भने यो एमपीको चुनावभन्दा पनि बढी भड्किलो खालको चाहिँ चुनावहरू हुन्छ। त भनेपछि जनता त एउटा सामान्य चिजको निम्ति पनि, एक भारी घाँस काट्नको निम्ति, एउटा हलो काट्नका निम्ति पनि त्यो वन समितिको अध्यक्ष कहाँ जानुपर्छ र वन समितिको अध्यक्ष कहाँ यदि त्यहाँ चाहिँ एमालेकोले, अधिकांश एमालेकै छ किनभने यो एमालेकै पोलिसी पनि हो, भए जति सबै संस्थालाई निजीकरण गर्ने काङ्ग्रेसको पोलिसी, अनि यो जुन समुदायसँग भएको चिजहरू चाहिँ पार्टीको कब्जामा ल्याउने काम चाहिँ एमालेले गर्यो। अनि एमालेको फर्म भरेन भने त्यो मान्छेलाई पानीको धारा जोड्न, आफ्नो नानीलाई विद्यालयमा भर्ना गराउन अथवा आफूलाई चाहिने चिज वन पैदावारबाट लिन गाह्रो पर्छ। त यो स्थितिको अन्तका निम्ति स्थानीय जुन अहिले जितेका युवाहरू छन् उनीहरूले काम सुरु गरिदियो भने त्यो एउटा नयाँ अध्याय हुनेछ। मेरो अहिले तपाईँलाई मन नपरेको प्रश्नको एउटा पृष्ठभूमि थियो। मैले केमा जोड्न लागिरहेको थिएँ भने
64 पछाडिको कुरा गरौँ, शान्ति सम्झौता, बृहत शान्ति सम्झौतापछि त्योपछि माओवादी सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको रूपमा नेपालमा उदय भयो। अर्को चुनावमा जाँदा माओवादी खुम्चियो र एमाले फराकिलो, एमाले ठुलो पार्टी भयो। त्यसपछि गठबन्धन गरेर कम्युनिस्टहरूले चुनाव लडेर अद्भुत नतिजा निकाले निर्वाचन परिणामको हिसाबले। अहिले फेरि अर्को अवस्थामा छ। अब यो एउटा खुम्चिने, अर्को फुक्ने, अनि अर्को सुक्ने, अर्को फुक्ने जुन उपक्रम छ नि, यो निर्वाचनले चाहिँ केही सङ्केत गर्छ। अब फेरि एमाले खुम्चिने, माओवादी फराकिलो हुने, केही त्यस्तो सङ्केत गर्छ? नै अब त्यो जुन माओवादीको प्रसङ्ग तपाईँले ल्याउनु भयो त्यसमा चाहिँ अब माओवादीभित्र एउटा व्याप्त रहेको र मतलब गहिरो गरिरहेको यो रिडक्सनिस्ट खालको सोच, निर्धारणवादी कि उत्पादन सम्बन्धी सबै कुरालाई फेर्छ या ऊ भन्ने खालको जो पढिन्छ मार्क्सवादीभित्र, त त्यो बुझाइमा ले पनि काम गर्यो। किनभने सोसाइटीमा खालि कोयर्सनद्वारा मात्रै होइन, खालि बलद्वारा मात्रै होइन, पर्सुएसनद्वारा मान्छेको चित्त बुझाएर मान्छेलाई कुरा गरेर बाँचिरहेको हुन्छ स्टेट। जस्तो अहिलेको जुन यो पुँजीवादी स्टेट छ, मतलब वर्णसङ्कर खालको स्टेट, त यसको एउटा शक्ति त पुलिस हो, आर्मी हो, अदालत हो भने अर्को यसको शक्ति भनेको यहाँ खोलेका चर्चहरू, यहाँ व्याप्त हुँदै गएका मन्दिरहरू, यहाँ चल्ने चाहिँ पुराण प्रवचनहरू, अनि यहाँ थपिँदै गएका गुम्बाहरू, यी चाहिँ वास्तवमा त्यो स्टेटलाई जोगाउने, त्यो अहिलेको जो व्यवस्था छ, अहिलेको जो सिस्टम छ, त त्यसलाई जोगाउने एउटा बलियो कारगर चाहिँ फोर्स त्यो। त्यसैले माओवादीले यो बुझेन कि बन्दुकको बलमा चाहिँ कोयर्सनद्वारा केही कुरा प्राप्त गरेपछि त्यसलाई टिकाउनका निम्ति पर्सुएसन, हामीले शिक्षामा हात हाल्नुपर्छ, हामीले स्वास्थ्य सेवामा हात हाल्नुपर्छ, त्यसलाई चेन्ज गरिदिनुपर्छ। किनभने सबै ठाउँमा जहाँ समाजवाद अलिक बढी टिक्यो, समाजवादको आयु अलिकति लामो भयो, त्यो ठाउँ भनेको उनीहरूले शिक्षामा चाहिँ हात हाल्यो। जस्तो केरलैमा जो टिकिरहेको छ कम्युनिस्ट पार्टी होइन, चुनावबाट आएको, त्यहाँ फोर्सबाट कुनै हिंसात्मक हतियार उठाएर आएको होइन। तर माओवादीलाई के तपाईँले भनिराख्नु भएको जस्तै यो गुनासो गरेर बस्ने सुविधा छैन नि? अहिले आफै सरकारमा छ, लामो समय त कतिवटा सरकारमा माओवादी बस्यो, अर्थमन्त्री माओवादीकै छ, नीति तथा कार्यक्रम बनाउँदै हुनुहुन्छ, त्यो पार्टीभित्र तपाईँहरू कति सुनिनुहुन्छ? अब एउटा कुरा के रहेछ भने, एक हिसाबले तपाईँले हामीलाई भन्न सक्नुहुन्छ लाछि कि हामीले केही विकल्प, केही साथीहरूले विकल्पको भनेर उभिनु भयो, तर त्यो केही पनि भएन। फेरि सबैजना फर्केर यहाँ आउनुभयो। त फर्केर आउनुको अर्थ यो सही छ भने होइन, मैले यसलाई सही साबित त गर्दैन, तर त्योभन्दा कारगर विरोध त मैले यहीँ बसेर गरिरहेको छु। मैले आफ्नो पार्टीभित्र म आलोचनात्मक सोचका साथ बसेको छु, आलोचनात्मक काम कारबाहीका साथ म बाँचेको छु। त्यो नभएको दिन, निसासिने दिन म बस्दिनँ। तर अहिलेसम्म म यति चाहिँ भन्छु तपाईँको लोकप्रिय पत्रिका मार्फत, अनलाइन मार्फत, कि अहिले तमाम मान्छे जो माओवादी छोडेर गए, फेरि आए, कतिले छोडेकै छन्, कोही कता गएका छन्, त उनीहरूले गर्ने विरोध र मैले आफ्नै आन्दोलनप्रति जुन एउटा आलोचनात्मक रुझान राख्ने गर्छु, सोच राख्ने गर्छु, त्यो कुनमा कन्सिस्टेन्सी छ त्यो हेर्न सक्नुहुन्छ। तर पनि मैले अघि सुरुमै भनिसकेँ, हामीले विकल्प दिन सकेनौँ। तर हामीले भने जस्तै विकल्प त आउँदैन। मार्क्सवादले सिकाएको के हो त भन्दाखेरि विकल्प आउँछ हैन, तर हामीले निर्धारण गरेको अनुसार त इतिहास हिँड्दैन नि त। इतिहास चाहिँ माओवादीहरूले लेखिदिए अनुसार, माओवादीहरूले घोषणा गरिदिए अनुसार, अथवा कुनै मार्क्सवादीले घोषणा गरिदिए अनुसार हिँड्ने होइन। इतिहास त आफ्नै गतिमा हिँड्छ। तर मार्क्सले भनेको यो कुरा चाहिँ साबित भयो, मतलब यहाँ पनि अहिले पनि सत्य साबित भएको छ कि आखिर रिबेल इज राइट। त्यही त, जस्तो तपाईँलाई अवज्ञाको प्रसङ्ग पनि ल्याउनु भयो। अब समाजबाट एक प्रकारको विद्रोह उठ्दैछ, तपाईँहरू आफै पनि पार्टीभित्र एक प्रकारले माइल्ड विद्रोह गरिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, आलोचनात्मक चेतलाई नर्चर गरिराख्नु भएको छ।
तपाईँले चिनेको माओवादीलाई तपाईँकै मुखबाट सुनौँ, यो रिस्ट्रक्चर होला, यसले आफूलाई नवीकरण गर्ला, अनि यो समाजले गरिरहेको त्यो अवज्ञालाई यसले सुन्ला र आफूलाई सुधार्ला भन्ने तपाईँलाई कति विश्वास छ? त्यो विश्वास अब एउटा म ग्राम्सीको भनाइ कोट गर्छु। त्यो ग्राम्सी भन्छन् कि एज अ स्कलर, एज अ एकाडेमिसियन, एज अ बुद्धिजीवी म निराश छु, तर एज अ क्रान्तिकारी म जहिले पनि आशावादी छु, होइन? अब कहीँ अर्को एउटा मोर्चा खुलेको भए, राम्रो लडाइँको मोर्चा खुलेको भए सायद म त्यहाँ जान्थेँ होला। मैले आफैले मोर्चा खोल्न सकिनँ, होइन? तर एउटा कुरा त के हो भने सत्य प्रिभेल हुन समय लाग्छ। पार्टीमै पनि तपाईँको लाइन प्रिभेल गर्न पनि समय लाग्छ। हामीले संसारका सबै मान्छेको हेरौँ, चाहे ती लेनिन हुन्, चाहे माओ सेतुङ हुन्, उनीहरूको विचार उनीहरूकै पार्टीले चाहिँ बोक्नका निम्ति त समय लागेको थियो नि। यसको यो जरुरी छैन कि म बाँच्दैखेरि हुन्छ या म यति वर्षको हुँदाखेरि भइहाल्छ भन्ने कुरा त भएन। तर मैले यदि सत्य कुरा गरिराखेको छु भने बिकज रेभोल्युसन चाहिँ ट्रुथसँग बस्छ, त्यसैले त्यो कुरा प्रिभेल गर्छ। जस्तो मैले अहिले तपाईँलाई भने मलाई 2-4वटा जो युवाहरूले चुनाव जितेका छन्, त ती युवाहरू मार्फत 4-5वटा पालिकामा पनि यदि राम्रो काम गर्न सकियो भने त्यसले एउटा नयाँ क्षितिज चाहिँ सुरु गर्छ। यस्तो यही निर्वाचनको परिणामलाई म त्यो क्वेसनलाई अझै स्पष्ट बनाउनलाई जोडेर सोध्छु। माओवादीले केही सुधार गर्यो परिणाम भन्न सकिन्छ, किनभने जुन ग्राफमा माओवादी ओह्रालो झरिरहेको थियो, यो निर्वाचनले अलिकति सास फेर्न सक्ने अवस्था सिर्जना गरेको होला तपाईँहरूलाई। माओवादी भित्रभित्र आफू सुध्रिन खोज्ने प्रयास गरेको कारण यो नतिजा आयो कि गठबन्धनको कारण अथवा अरू कोइन्सिडेन्सहरू मिलेर? म एउटा कुरा तपाईँलाई भन्छु, यो चाहिँ यदि तपाईँले लामो हुन्छ अथवा आवश्यक छैन भने यसलाई एडिट गर्न सक्नुहुन्छ। म एउटा उदाहरण दिन्छु। मैले अहिले यो कुरा डाक्टर बाबुरामलाई भट्टराईलाई पनि भनेर आएको, हाम्रो प्राइभेट कुराकानीमा, कि अब पहिलो पिँढी जब कोही जान्छ नि अस्ट्रेलिया या न्युजिल्यान्ड या अमेरिका, बेलायत, त उसले हरेक उसको दिमागमा जहिले पनि त्यो एक्सचेन्जर, त्यो नोट साट्ने बसिराखेको हुन्छ। जे किन्दाखेरि पनि, खर्च गर्दाखेरि पनि, आम्दानी गर्दा नि नेपाली कति भयो भन्छ क्या उसले। ऊ पाउन्डमा खर्च गरिराखेको छ या पाउन्ड कमाइराखेको छ, तर उसले जहिले हिसाब गर्छ। दोस्रो पिँढी आइसकेपछि त्यसले हिसाब गर्न छोड्छ। जो उही जन्मियो नि, बेलायतमै जन्मिसकेकोले त्यसले चाहिँ अब त्यो एक्सचेन्ज गर्न छोडिदिन्छ। नेपालको कति भयो भन्दैन त्यसले, होइन? र उसलाई आफ्नो गुल्मी या आफ्नो ओखलढुङ्गासँग तुलना गरेर म बडा सुखको ठाउँमा छु भन्ने पनि हुँदैन उसलाई। ऊ तीको हुन्छ क्या, तीको दुःख सुखमा उसले चाहिँ त्यसरी नै तुलना गर्छ। त हिजो राजतन्त्र देखेका मान्छेहरूका निम्ति अहिलेको प्रजातन्त्रको बडा महत्त्व छ। तर जो 60 सालमा जन्मियो, जो 61 सालमा जन्मियो, जो 62 सालमा जन्मियो, त त्यसको निम्ति त राजतन्त्र त दन्त्यकथा भइसक्यो। राजतन्त्रमा अत्याचार हुन्थ्यो, यो हुन्थ्यो, निसासिन्थ्यो मान्छे भन्ने कुरा त छैन। उसले देखेको त यही बहुरूपी चाहिँ गणतन्त्र देखेको छ। त ऊ अहिले चाहिँ मतलब इरिटेट भइसक्यो, उत्तेजित भइसक्यो, उसलाई मन परिराखेको छैन। होइन, राजतन्त्रभन्दा त राम्रो छ भनेर उसलाई हामी सम्झाउन सक्दैनौँ त्यो नयाँ पिँढीलाई। एकदम गाँठी कुरा हो। पुराना मान्छेलाई हामी भन्न सक्छौँ राजतन्त्रमा त यस्तो हुन्थ्यो, अझ राणा शासनमा त यस्तो हुन्थ्यो, त्योभन्दा त अहिले राम्रो छ। तर जो नयाँ पिँढी छ नि, त त्यो नयाँ पिँढीले त यिनै नेताहरू देखिरहेको छ टेलिभिजनमा, उसमा, र ऊ वाक्क दिक्क भएको सङ्केत चाहिँ ठाउँ ठाउँमा देखिँदैछ। त यसलाई रिन्युअल नगर्ने हो भने, यसलाई रिस्ट्रक्चर नगर्ने हो भने, यसलाई नवीकरण नगर्ने हो भने, मतलब त्यो भनेको नयाँ विचार हो, नयाँ कार्यक्रम हो। यस्तो पोलिटिकल कार्यक्रम आउनु पर्यो जहाँ चाहिँ लाखौँ लाख युवाहरू सङ्गठित भएर जाउँ। जस्तो क्युबामा चाहिँ साक्षरताको अभियान चलाउँदाखेरि 10 लाख मान्छेलाई 1 वर्षभित्रमा हामी साक्षर बनाइसक्छौँ भनेर चाहिँ युएनमा बोले फिडेल क्यास्ट्रोले। त त्यसको निम्ति चेगोभारा, फिडेल क्यास्ट्रो, राउल क्यास्ट्रोहरू मिलेर कार्यक्रम बनाए र
लाखौँ स्वयंसेवकहरू लगाएर चाहिँ उनीहरूले त्यो फर्स्ट चाहिँ नि 100% साक्षर देश बनाएका थिए। त त्यस्तो कार्यक्रमहरू लिएर आउने, त्यस्तो विचारहरू लिएर आउने, जनस्वास्थ्य सम्बन्धी त्यस्तै विचार लिएर आउने भने त स्वाभाविक रूपमा नेता कति पुरानो छ, उसको रङ के छ मान्छेले हेर्दैन। संसारको पपुलर लिडर एकदमै श्याम रङका नेल्सन मण्डेला पनि संसारका नेतै हुन्। अनि अलि गहुँ गोरु वर्णका कार्ल मार्क्स पनि संसारका सबभन्दा ठुला नेता नै हुन्। र अब गोरा मान्छेहरू हैन, जसले चाहिँ स्वतन्त्रताको आन्दोलन, अमेरिकी स्वतन्त्रताको आन्दोलन गरे, ती मान्छेहरू पनि सबैको लागि राम्रो लाग्छ। मैले साङ्गीतिक हिसाबले तपाईँले दिन खोज्नुभएको उत्तर बुझेँ, तर हाम्रो पाठकहरू हुनुहुन्छ, उहाँहरूले कति बुझ्नुहुन्छ? माओवादीले आफूलाई सुधार्ने प्रयास अफिसियल्ली यसमा पनि तपाईँलाई भन्छु कि माओवादी 64 को जो माओवादी, त्योभन्दा अगाडिको माओवादी जो चाहिँ माओवादीलाई कसैले हराउनु थिएन, उसलाई विजय गर्नु थियो, माओवादीले जित्नु थियो, त्यो आफ्नो मजदुर किसान वर्गलाई विजयी ठाउँमा पुर्याउनु थियो। त त्यो सोचेर ल्याउँदाखेरि त अहिले पाएको उपलब्धि, अब अस्ति भर्खर लागेको माओवादीको निम्ति हैन, जो चाहिँ मतलब भन्नुहोस् न 75 सालमा लाग्यो, त्यसको निम्ति अहिले खुसीको कुरा होला। 75 मा साह्रै कमजोर भएको थियो माओवादी, सबैले ढ्यास्दै थिए, हेप्दै थिए, अहिले त त्यहाँ जित्यो, हाम्रो सङ्ख्या अलिक बढ्यो भन्ने त्यो लाग्दो होला। त मैले यो साङ्केतिक रूपमा त्यो भन्न खोजेको। तर म त त्यो माओवादी, त्यो पिँढीको माओवादी परेँ नि। मैले सुरुवात कसरी भयो माओवादी आन्दोलनकोदेखि लिएर यो कसरी चाहिँ एउटा यौवनमा पुग्यो र पछि यसले नयाँ विचारहरू लिन नसक्दाखेरि यसको स्थिति कस्तो डामाडोल भएको छ, त त्यो सबै चिज भएको हुनाले म त्यो गणितमा केही भन्न सक्दिनँ। जस्तो यो दलहरूले चाहिँ यो नागरिकको अवज्ञा सुन्दैनन् भन्ने हामीले कुरा गऱ्यौँ, तर एमालेको एउटा प्रसङ्ग जोड्न मन लाग्यो। लामो समयदेखि संसद अवरुद्ध गरिरहेको थियो, स्थानीय तहको नतिजामा अलिकति खुम्चिएपछि हिजो अचानक संसद खोल्ने निर्णय गर्यो। त्यो नतिजाको प्रभाव हो भन्न सकिन्छ? होइन, अब एमाले भनौँ, अब अरूपट्टि अब खास गरेर एकदमै तत्कालको राजनीति, कुनै दीर्घकालीन सोच छैन, कुनै योजना छैन, कति वर्षपछि के गर्ने भन्ने कसैसँग योजना छैन। नेपाललाई सम्पूर्ण रूपमा साक्षर कहिलेसम्म बनाइसक्ने, नेपालमा चाहिँ जनस्वास्थ्यको नेटवर्क कति वर्षपछि सबै ठाउँमा पुर्याउने, पिउने राम्रो पानी अहिले कति प्रतिशत जनताले पाइरहेका छन् र अब कति प्रतिशत जनतामा पुर्याउने, त त्यो कुनै योजना कुनै पार्टीसँग छैन। जे आउँदै जान्छ त्यो गर्दै जाने। त एमालेको पनि अब त्यहाँभन्दा कटु शब्दमा नभनौँ, त्यो अस्ति त्यो जुन बेला बन्द गरेको थियो त्यति बेला पनि कुनै तर्क थिएन उसँग, राजनीतिक तर्क। अहिले खोल्दाखेरि पनि उसँग राजनीतिक तर्क छैन। अब अर्को चुनावमा, सङ्घीय चुनाव, प्रदेश सभाको चुनावमा गठबन्धन, अहिलेको गठबन्धनकै कन्टिन्युटी हुन्छ कि नयाँ फर्मेसन? मैले यसमा सुरुमै यसको जवाब दिएको छु कि अब कुनै सिद्धान्त निष्ठता रहेन, वैचारिक कुरा रहेन। अब मलाई कुनै एउटा निर्दिष्ट कार्यक्रम लागू गर्नु छ नेपालमा भने पो अनि मैले त्यस्तो पार्टनर खोज्छु जसले त्यो कार्यक्रमसँग सहमति जनाओस्। हैन, मलाई केही छैन भने त अब मलाई जसले बढी सिट दिन्छ त्यो खोज्ने भयो। त्यसैले अहिलेको मतलब सबभन्दा दुःखद कुरा के छ त भन्दा, कहीँ पनि सिद्धान्तबाट निश्चित राजनीति गरेका थिए जो आन्दोलनको निम्ति, राजतन्त्र हटाउनका निम्ति, तर तिनै पार्टीहरू अहिले यस्तो फुक्काफाल भए, सम्भवतः उनीहरूको अगाडि एउटा कुनै कङ्क्रिट टार्गेट नभएर पनि होला, अथवा नेपालमा ज्ञानको, फिलोसफीको हाम्रो जुन इतिहास छ, हाम्रो जुन परम्परा छ, त्यो अति गरिब भएर पनि होला। त्यसको वे आउट चाहिँ के होला? अब जस्तो हामीले प्रब्लमको बारेमा त धेरै छलफल गऱ्यौँ, हामीसँग समस्या छन् कि हामी विचारको राजनीति गर्न योग्य देश होइनौँ, हाम्रो नागरिक त्यस्ता होइनन्, हाम्रा नेता त्यस्ता होइनन्, हामी ठक्कर खाएर त्यहीँ पुग्छौँ। फेरि बुद्धिमानले के गर्छ त भन्दा, ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै ऊ सचेत बन्दछ र उसले चाहिँ विचारको, सिद्धान्तको, ज्ञानको मतलब महिमा त्यसलाई लिएर जान थाल्छ, त्यसलाई गाइडलाइन बनाउन थाल्छ। अब मूर्खताको परिणाम के हुन्छ भने ठोकिन्छ गएर पहरामा, अनि त्यसपछि चेताउँछ। त त्यो चाहिँ धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। त अहिले पनि यो पत्रिकामा तपाईँ हामी यदि संवाद गर्नुको कारण के भने,
नेपालमा जसले राजनीतिप्रति अभिरुचि राख्छन्, जो राजनीति नै गरिराखेका छन्, त उनीहरू सबैले भनुन् कि सोचुन् कि यदि सिद्धान्तनिष्ठ राजनीति गर्न सकिएन भने आजको शान्त अवज्ञा, जनताको शान्त अवज्ञा भोलि अर्कै प्रकारको विद्रोहको रूपमा पनि अभिव्यक्त हुन सक्छ। यो डार्विनवाद र डार्विनिजम र मार्क्सिजमको फरकै डार्विनवादले चाहिँ स्वतः स्फूर्त परिवर्तनको कुरा गर्छ, मार्क्सवादले सचेत प्रयत्न भन्छ। मार्क्सवादीको ब्यानर हामीले राखेको छौँ पार्टी कार्यालयहरूमा हैन, अनि फेरि हामी हन्डर ठक्कर नखाइकन हामी चेत्दैनौँ, दुर्घटनामा परेपछि मात्रै चेत्छौँ भनेपछि त हामी कहाँबाट मार्क्सवादी भयौँ र है, एउटा ठुलो कन्ट्रोभर्सी। नै यस्तो हो। अब मार्क्सवादीको कुरामा त कति मार्क्सवादी, कति पर्सेन्ट मार्क्सवादी, अब यसलाई माओले 30%, 40%, 20% भन्थे। अब हाम्रो पार्टीहरूमा, हाम्रो आन्दोलनमा कति पर्सेन्ट बाँकी छ, अथवा नेगेटिभमा पो गइसक्यो कि हैन, ऋणात्मक पो भइसक्यो कि। तर यति कुरा हो कि जस्तो मैले भनौँ न, एउटा उदाहरण दिउँ कि अहिले चाहे त्यो जुम्लाको चन्दननाथमा चुनाव जित्ने स्वतन्त्र मान्छे हुन् या अरू कुनै ठाउँमा, काठमाडौँको अहिले परिणाम आइसकेका छैन, हामी नभनौँ त काठमाडौँमै जितेर मानुस स्वतन्त्रले भने, उनले जब साँच्ची नै यो बागमतीलाई सफा बनाउने, यहाँको बाटोघाटाहरू सफा बनाउने, अनि त्यस पछाडि पिउने पानी राम्रो पुर्याउने, विद्यालयहरूको यहाँका जुन सामुदायिक विद्यालयहरू छन् त्यसको स्थिति फेर्ने, यहाँका सामुदायिक हस्पिटलको स्थिति फेर्ने, त्यतातिर उनी जान खोजे भने मैले भने उनीमाथि हमला हुन्छ स्वाभाविक रूपमा। त त्यो यसमा ब्रेख्टले बडा भनेका छन् क्या, विचार जब विचार मात्रै रहन्छ तब सबैको लागि त्यो बडा प्रिय हुन्छ, तर विचार जब कार्यक्रममा ढल्न थाल्छ हैन, अनि त्यसपछि अमला उठ्न थाल्छ। त त्यसैले त मैले फिडेल क्यास्ट्रो बेलाको पनि के प्रसङ्ग ल्याएको भने उनीहरूले जब जुन कार्यक्रमहरू लागू गर्न खोजे त्यसपछि अमेरिकाले चाहिँ उनीहरूमाथि ब्लकेट गर्यो हैन। त त्यसो हुनाले यहाँ पनि यदि यिनीहरू आफ्ना उद्देश्यमा यदि इमान्दार छन् भने, यी स्वतन्त्र चुनाव लड्नेहरू पनि छन् भने यिनीहरूले स्वाभाविक रूपमा त्यसको भोलि सामना गर्नै पर्छ र यिनीहरूले पनि हामीले भन्दा र्याडिकल मार्क्सिजम खोज्नुपर्ने हुन्छ। हामी जुन र्याडिकल मार्क्सिजम भनेर आयौँ नि पहिला, त त्योभन्दा र्याडिकल मार्क्सिजम खोज्नलाई जरुरी पर्छ। यदि होइन उनीहरू कोप भयो भने फेरि अर्को विद्रोह आउँछ, फेरि अर्को विकल्प अगाडि आउँछ क्या। तपाईँले देखिरहनु भएको छ नि त, यहाँ काठमाडौँमा विकल्पको पसल त धेरै खुले। अन्त कस्तो खालको सोच आयो त ती विकल्प दिनेहरूको भन्दा, नेता तपाईँहरूले दुःखै गर्नु परेन, म छँदैछु, नेताको झन्झटै गर्नु परेन, तपाईँहरू सबै जम्मा आउनुहोस् हैन र कार्यक्रम बनाउँ भन्ने। त्यस्तो पनि डेमोक्रेटिक पार्टी हुन्छ। डेमोक्रेटिक पार्टी भनेको त हामी सबै जम्मा हौँ, कार्यक्रम बनाऊँ, काम गर्दै जाउँ, त्यसमध्ये कोही नेता जन्मिँदै जाला भन्ने कुरा चाहिँ डेमोक्रेटिक हुन्छ। नेताको तपाईँले दुःख झन्झट गर्नु परेन भन्ने सोच भनेको त यसै बुझ्नु पऱ्यो कि यो अनडेमोक्रेटिक सोच हो। त त्यस्ता विकल्पहरूलाई जनताले आँखा लगाइदियो र अब अहिले फेरि जनता एउटा विकल्पको प्रयत्न गरिरहेको छ। फाइनल क्वेसन, अन्तिम प्रश्न, तपाईँलाई अलिक बेसी यो जस्तो अवज्ञा गर्नेहरूप्रति सिम्पथी राखेको पाइयो, स्वाभाविक समाजकै सिम्पथी छ, उनीहरूलाई छोटोमा केही सन्देश, जस्तो तपाईँले 4-5वटा मोडेल गाउँपालिका अथवा स्थानीय तह जसले राम्रो काम गरून् र त्यसलाई जनरलाइज सामान्यकरण गर्नु सकियोस् भनेर भन्नुभयो, अलिक बोल्ड पोइन्टमा बुझिने गरी केही सन्देश तपाईँको ती नयाँ। म उनीहरूलाई यति भन्छु कि यी जित्नेहरूले केरला मोडल भन्ने, केरलाको बारेमा धेरै लेखिएको छ, केरला मोडल भन्ने छ, त कमसेकम त्यो केरलाबाट सिकेर केरलाको वामपन्थी सरकारले जस्ता कार्यक्रमहरू लागू गर्दै आएको छ केरलामा, त त्यही कार्यक्रम पनि नेपालमा लागू गर्ने उनीहरूले चेष्टा गरे भने त्यो एउटा ठुलो मतलब सन्देश हुनेछ र एउटा ठुलो सकारात्मक कन्ट्रिब्युसन हुनेछ।